सो हेलो एभ्रिवान। सो आज म तपाईँहरूसँग चाहिँ 5 की स्ट्र्याटेजिज अन फेसबुक एडभर्टाइजिङ सक्सेस यसको बारेमा कुरा गर्न गइरहेको छु। अब अहिलेको टाइममा धेरै फेसबुक मार्केटरहरू छ जसले चाहिँ आफ्नो बिजनेस या क्लाइन्टहरूको बिजनेसलाई चाहिँ फेसबुकमा प्रमोसन गर्न हेल्प गरिराख्नु भएको छ। तर सबैजनाले चाहिँ लाइक एउटा प्रपर गाइडलाइन फलो गर्नु भइरहेको छैन, एउटा प्रपर स्ट्र्याटेजी बनाएर फलो गरिराख्नु भएको छैन है। सो तपाईँहरूलाई चाहिँ म यो ओभरअल कोर्समा चाहिँ तपाईँहरू एज अ स्टुडेन्ट अर एन्टरप्रेन्योर अर प्रोफेसनल अर बिजनेस ओनर जे भए पनि तपाईँहरूले चाहिँ आफ्नो बिजनेस अर ब्रान्डको चाहिँ फेसबुकको एडबाट चाहिँ कसरी चाहिँ सक्सेसफुल्ली एड रन गर्न सक्नुहुन्छ र सक्सेसफुल्ली आरओआई जेनेरेट गर्न सक्नुहुन्छ भनेर चाहिँ म त्यो विषयमा चाहिँ कुरा गर्न गइरहेको छु है। सो हामीसँग अहिलेको टपिक के छ भन्दाखेरि चाहिँ 5 की स्ट्र्याटेजिज अन फेसबुक एडभर्टाइजिङ सक्सेस। सो फेसबुक एडभर्टाइजिङ गर्नको लागि पनि सर्टेन कुराहरू हुन्छ, क्राइटेरिया हुन्छ, सर्टेन स्ट्र्याटेजीहरू हुन्छ जुन हामीले फलो गर्नुपर्ने हुन्छ। र फर्स्ट थिङ इज टार्गेटिङ। अब टार्गेटिङ भनेको चाहिँ के हो त नि? सो गेटिङ अ एड्स इन फ्रन्ट अफ द राइट अडियन्स इज कल्ड टार्गेटिङ है। अब फेसबुक भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँहरूले बजेट एउटा स्पेन्ड गर्नुहुन्छ र त्यो बजेट स्पेन्ड गरेको बापत चाहिँ फेसबुकले तपाईँहरूको एडलाई चाहिँ धेरैभन्दा धेरै अडियन्सको सामु पुर्याइदिन्छ है। तर टार्गेटिङ गर्नुपर्ने काम चाहिँ हाम्रो हुन्छ, एउटा प्रपर टार्गेटिङ गर्नुपर्ने। बजेट स्पेन्ड भएको अनुसारले चाहिँ राइट अडियन्ससम्म चाहिँ हाम्रो एड कसरी पुर्याउने भनेर त्यो टार्गेटिङ गर्नुपर्ने पार्ट चाहिँ हाम्रो हुन्छ। सो टार्गेटिङ भनेको चाहिँ तपाईँहरूको फेसबुक एडको लागि सबभन्दा इम्पोर्टेन्ट र कोर पार्ट भनेको नै टार्गेटिङ हो। सो हामीले चाहिँ मेन फोकस चाहिँ टार्गेटिङ नै गर्नुपर्ने हुन्छ है। अब फेसबुक भनेको चाहिँ एउटा एडभर्टाइजिङ कम्पनी हो। तपाईँले फेसबुकलाई सर्टेन बजेट दिनुहुन्छ। फेसबुक अब एउटा एडभर्टाइजिङ कम्पनी भएको बापत तपाईँको बजेटलाई पाइसकेपछि उसले जसरी भए पनि उसले खर्च गर्नुपर्छ होइन। सो तपाईँहरूले चाहिँ लाइक प्रपर टार्गेटिङ गर्न सक्नु भएन भने चाहिँ बजेट चाहिँ यत्तिकै वेस्ट हुन पनि सक्छ है। सो अहिलेको टाइममा चाहिँ हामीले चाहिँ तिनवटा 3 वेज टु टार्गेट अन फेसबुक त्यसको बारेमा कुरा गरौँ है। तिनवटा तरिकाले चाहिँ हामीले फेसबुकमा टार्गेटिङ गर्न सक्छौँ, प्रपर टार्गेटिङ गर्न सक्छौँ सो द्याट हाम्रो एड चाहिँ राइट अडियन्सको सामु चाहिँ पुग्न सकोस्। सो फर्स्ट वान इज कोर टार्गेटिङ। अब कोर टार्गेटिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ अब अडियन्सको होइन, हामीले कुनै पनि एड रन गर्दैछौँ भने चाहिँ अडियन्सको लोकेसन, डेमोग्राफिक, इन्ट्रेस्ट, बिहेभियर, कनेक्सन त्यो कुराहरूलाई टार्गेटिङ गरेर चाहिँ हामीले एड रन गर्न सक्छौँ। र अहिलेको टाइममा चाहिँ बेसीभन्दा बेसी फेसबुक मार्केटरले गरिराख्नु भएको पनि कोर टार्गेटिङ नै छ। एउटा एड रन गर्न लाएको बेलामा चाहिँ त्यो अडियन्सको चाहिँ लोकेसन, डेमोग्राफिक, इन्ट्रेस्ट, बिहेभियर, कनेक्सन चुज गरेर नै हामीले प्रायः फेसबुक मार्केटरहरूले चाहिँ अहिलेको टाइममा एड रन गरिरहेको छ। सो को टार्गेटिङ पनि अहिलेको टाइममा राम्रै टार्गेटिङ हो है, किनभने फेसबुकसँग हाम्रो डेटा हुन्छ। अब एज यु क्यान सी है, हामीले एउटा फेसबुक पेज बनाइसकेपछि चाहिँ हामीले नै फेसबुकले आफ्टर डेटा प्रोभाइड गराएको हुन्छ। हाम्रो लोकेसन कता छ, इन्ट्रेस्ट कता हो, हाम्रो बिहेभियर के छ, हामीले के कुरामा इन्ट्रेस्ट छ, हामीले कुन कुन फेसबुक पेज लाइक गरेको छौँ होइन, अनि हाम्रो इन्ट्रेस्टको कुराहरू के छ, हबी के छ, हामी कुन ठाउँमा पढेको हो, के हो, हाम्रो प्रोफेसन के हो भनेर चाहिँ सबै डेटाहरू चाहिँ हामीले फेसबुकलाई प्रोभाइड गरिरहेको हुन्छ। सो फेसबुकलाई प्रोभाइड गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि टाइममा एड रन गर्ने बेलामा चाहिँ हामीले कोर टार्गेटिङ गरेर लोकेसन, डेमोग्राफिक, इन्ट्रेस्ट, बिहेभियर टार्गेटिङ गर्ने बेलामा चाहिँ फेसबुकले चाहिँ एक्युरेटली नै लाइक त्यही अडियन्स सामु चाहिँ हाम्रो एड पुर्याइदिन्छ है। तर हामीले चाहिँ अब सधैँ कोर टार्गेटिङबाट मात्र पनि गर्न सकिँदैन। सो 3 वे टु टार्गेट अन फेसबुकमा चाहिँ फर्स्ट थिङ इज चाहिँ कोर टार्गेटिङ गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले लोकेसन, डेमोग्राफिक, इन्ट्रेस्ट, बिहेभियर, कनेक्सनहरूले चाहिँ टार्गेटिङ गर्छौँ है। सो सेकेन्ड वान इज कस्टम अडियन्स। यदि तपाईँहरूले कस्टम अडियन्स गरेर चाहिँ आफ्नो फेसबुकको एड या तपाईँहरूको एड चाहिँ टार्गेट गरिराख्नु भएको छैन प्रपरली भने चाहिँ तपाईँहरू चाहिँ 5 इयर्स अगाडि नै हुनुहुन्छ, पछि नै हुनुहुन्छ भनेर बुझ्दा हुन्छ है। हामी कोर टार्गेटिङबाट मात्र हामीले कहिले पनि प्रपर रिजल्ट पाउन सक्दैन। सो हामीले मेन टार्गेट गर्नुपर्ने भनेको चाहिँ कस्टम अडियन्सलाई पनि हो। अब कस्टम अडियन्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ टार्गेट पिपल अन फेसबुक यु अलरेडी ह्याभ अ रिलेसनसिप विथ। सो फर्स्टमा कोर टार्गेटिङ गरिसकेपछि चाहिँ अब हामीले चाहिँ एउटा लोकेसन अनि डेमोग्राफिक, इन्ट्रेस्ट, बिहेभियर टार्गेटिङ गरेर हामीले एडहरू रन गर्छौँ। अब कस्टम अडियन्समा चाहिँ के गर्न सक्छौँ भने चाहिँ हामीले त्यो अडियन्सलाई टार्गेट गर्न सक्छौँ जसले चाहिँ हाम्रो लाइक बिजनेसमा चाहिँ पहिलादेखि नै अलिकति इन्ट्रेस्ट दिएर चाहिँ हेरिरहेको छ, हाम्रो वेबसाइट हेरिरहेको छ या फेसबुक पेज हेरिरहेको छ भने चाहिँ उनीहरूले त जे भए पनि हाम्रो फेसबुक पेजसँग या हाम्रो बिजनेससँग त पहिल्यै एउटा रिलेसनसिप मेन्टेन गरेको छ नि त नि। सो हामीले उनीहरू जस्तै
अडियन्सलाई चाहिँ समातेर चाहिँ टार्गेट गर्न मिल्छ है। सो अब कस्टम अडियन्समा गर्न मिल्ने कुराहरू के छ त भन्दाखेरि चाहिँ फर इक्जाम्पल हामीले चाहिँ यो फेसबुक पिक्सेल भन्ने एउटा कोड आउँछ, त्यो कोड चाहिँ हामीले आफ्नो वेबसाइटमा गएर पेस्ट गरिसकेपछि हामीले के गर्न मिल्छ भने चाहिँ हाम्रो वेबसाइटमा कतिजना भिजिटरहरू आएको छ होइन, लाइक पास्ट 10 मन्थ पास्ट 30 डेजमा कतिवटा भिजिटरहरू आएको छ, त्यो भिजिटरलाई मात्र हामीले चाहिँ एड रन गर्नु पऱ्यो है। हाम्रो एड चाहिँ त्यो वेबसाइटमा भिजिट गरेको मान्छेहरूलाई मात्र रन गर्नु पऱ्यो भनेर चाहिँ हामीले एउटा कस्टम अडियन्स क्रिएट गर्न सक्छौँ, त्यो चाहिँ फेसबुक पिक्सेलको थ्रुबाट। सो बेसिकली के हुन्छ भने चाहिँ वेबसाइटमा हामीले फेसबुक पिक्सेललाई चाहिँ पेस्ट गरिदिन्छौँ, त्यो पेस्ट गरिसकेपछि चाहिँ फेसबुकलाई थाहा हुन्छ कि हाम्रो वेबसाइटमा उसको पिक्सेल भइसकेपछि चाहिँ कतिजना भिजिटरहरू हाम्रो साइटमा आएको छ पास्ट 30 डेज अर 90 डेज अर 180 डेजमा है। सो हामीले चाहिँ फेसबुकलाई चाहिँ के भन्न सक्छौँ भने चाहिँ हाम्रो ट्र्याक गर्दै मेरो वेबसाइटमा 30 दिनमा जति मान्छेहरू आएको छ त्यो मान्छेलाई मात्र मेरो फेसबुकको चाहिँ एड रन हुनु पऱ्यो, मेरो फेसबुक एड चाहिँ त्यस्तै त्यो मान्छेहरूलाई मात्र अगाडि उनीहरूको न्युजमा अपियर हुनु पऱ्यो भनेर चाहिँ हामीले कस्टम अडियन्स क्रिएट गर्न सक्छौँ। अब त्यसको त्यसको साइज चाहिँ कम हुन्छ भनेको मतलब चाहिँ त्यसको अडियन्सको जुन साइज हो त्यो चाहिँ कम हुन्छ, तर पोटेन्सियल अडियन्सहरू सामु चाहिँ हाम्रो एड पुग्छ कस्टम अडियन्सको थ्रुबाट। अर्को भनेको इमेल लिस्ट कस्टम अडियन्स गर्न सक्छौँ हामीले चाहिँ हाम्रो हाम्रो बिजनेससँग इन्ट्रेस्टेड भएको चाहिँ मान्छेहरूको इमेल कलेक्ट गरेर चाहिँ त्यो इमेल लिस्ट हालेर चाहिँ त्यो इमेल लिस्टको कस्टम अडियन्स बनाउन सक्छौँ र त्यो इमेल भएको मान्छेहरूलाई मात्र हाम्रो एड रन गर्न सक्छौँ है। अर्को भनेको हाम्रो फेसबुक पेजमा चाहिँ इङ्गेज भएको या हाम्रो फेसबुक पेज भ्यू गरेको, हाम्रो फेसबुक पेजको पोस्टमा चाहिँ इङ्गेज भएको मान्छेहरूलाई मात्र हामीले एड रन गर्ने भनेर पनि त्यो पर्टिकुलर मान्छेहरूलाई मात्र सिलेक्ट पनि गर्न सक्छौँ। हाम्रो एप इङ्गेजमेन्ट कस्टम अडियन्स पनि छ, लाइक हाम्रो एपमा इङ्गेज भएको मान्छेहरूलाई मात्र एड रन गर्ने त्यो पनि गर्न सक्छौँ। र अर्को भनेको चाहिँ हामीले कुनै पनि भिडियो रन गऱ्यौँ र मेरो भिडियो त्यो पर्टिकुलर भिडियोमा मात्र मान्छेहरूले भ्यू गरेको मान्छेहरूलाई मात्र मेरो एड रन गर्नु पऱ्यो भनेर चाहिँ हामीले भिडियो भ्युज कस्टम अडियन्स पनि गर्न मिल्छ। सो कस्टम अडियन्स भनेको चाहिँ मेन के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा पर्टिकुलर ग्रुप अफ अडियन्सलाई टार्गेट गर्न मिल्छ जो चाहिँ हाम्रो बिजनेससँग चाहिँ पहिले नै एउटा रिलेसनसिप मेन्टेन गरेर बसेको छ। हाम्रो वेबसाइटमा को भिजिटर आएको छ उनीहरूलाई देखाउन मिल्छ होइन, हाम्रो पेजमा को इङ्गेज भएको छ उनीहरूलाई मात्र पनि देखाउन मिल्छ। सो यसरी हामीले कस्टम अडियन्स गऱ्यौँ भने चाहिँ आरओआई बेटर आरओआई आउनुको पोसिबिलिटी चाहिँ एकदम धेरै हुन्छ है। So third way of targeting is lookalike audiences. Reach more people who are like current customers, website visitors, or Facebook fans. अब लुकलाइक अडियन्स भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले फेसबुकलाई एउटा कस्टम अडियन्स बिल्ड गरेर दिन्छौँ होइन। फर इक्जाम्पल वेबसाइटमा चाहिँ मेरो यति भिजिटरहरू आएको छ 30 दिनमा होइन, त्यो भिजिटरलाई मात्र मैले एड रन गर्नु पऱ्यो भनेर मैले एउटा कस्टम अडियन्स बनाउँछु है। राम्रोसँग सुन्नुहोस् है यो कुरा चाहिँ तपाईँले चाहिँ लाइक तपाईँको वेबसाइटमा 30 दिनमा कतिवटा भिजिटर आएको छ उनीहरूलाई मात्र एड रन गर्छु भनेर चाहिँ एउटा कस्टम अडियन्स बनाउनु भयो, वेबसाइट भिजिटरको कस्टम अडियन्स बनाउनु भयो होइन। सो तपाईँ लुकलाइकमा चाहिँ के गर्न मिल्छ भने चाहिँ फेसबुकलाई के भन्न मिल्छ भने चाहिँ ओके, सो इजिली स्केल यर एडभर्टाइजिङ मैले अघि यही कुरा गरिरहेको थिएँ है। युज सोर्स अडियन्स कस्टम अडियन्स टु फाइन्ड सिमिलर पिपल अन फेसबुक है। सो वेबसाइटमा तपाईँको 30 दिनमा कतिवटा भिजिटर आएको छ उनीहरूलाई मात्र तपाईँले चाहिँ अब एड रन गर्नु पऱ्यो भनेर चाहिँ एउटा कस्टम अडियन्स बनाउनु भयो र तपाईँले त्यो कस्टम अडियन्स चाहिँ फेसबुकलाई दिनुभयो भने चाहिँ फेसबुकलाई दिएर चाहिँ ल फेसबुक मलाई चाहिँ यो कस्टम अडियन्सको लुकलाइक अडियन्स चाहियो भनेर भन्नुभयो भने चाहिँ फेसबुकले के गर्छ भने चाहिँ तपाईँको त्यो 30 दिनमा जति भिजिटर आएको छ नि हो त्यस्तै खालको सिमिलर अडियन्स चाहिँ फेसबुकले हामीलाई जेनेरेट गरेर अटोमेटिकली प्रोभाइड गर्छ है। सो वान सेकेन्ड राम्रोसँग सुन्नुहोस्, हामीले 30 दिनमा कतिजना भिजिटर हाम्रो वेबसाइटमा आएर इङ्गेज भएको छन् त्यसको कस्टम अडियन्स बनायौँ र फेसबुकलाई हामीले त्यस्तै खालको सिमिलर पिपल चाहियो, सिमिलर अडियन्स चाहियो भने चाहिँ फेसबुकले चाहिँ हामीलाई त्यो कस्टम अडियन्स सोर्स अडियन्स लिएर चाहिँ त्यो अडियन्ससँगै मिल्ने खालको चाहिँ लाइक 2 मिलियनसम्म चाहिँ मान्छेहरू चाहिँ प्रोभाइड गर्छ हामीलाई। सो फर इक्जाम्पल हामीले चाहिँ फेसबुकलाई दियौँ कि एउटा सोर्स अडियन्स एउटा कस्टम अडियन्स 10,000जना मान्छेको कस्टम अडियन्स दिएँ र मलाई 10,000 जानै मलाई चाहिँ 2 मिलियन मान्छे चाहियो
यस्तै खालको इन्ट्रेस्ट भएको, यस्तै खालको लाइक बिहेभियर डेमोग्राफिक भएको मान्छेहरू चाहियो भनेर भन्नुभयो भने चाहिँ फेसबुकले तपाईँलाई 10,000को अडियन्स लिएर त्यस्तै 10,000को सिमिलर अडियन्स 2 मिलियन अडियन्स तपाईँलाई प्रोभाइड गर्छ। सो लुकलाइकमा हामीले के गर्न सक्छौँ भने चाहिँ हाम्रो अडियन्स 10,000 छ भने चाहिँ हामीले त्यो 10,000को लुकलाइक अडियन्स बनाउँछौँ जो चाहिँ हाम्रो कस्टम अडियन्ससँग चाहिँ मिल्दोजुल्दो इन्ट्रेस्टको हुन्छ। सो हामीले चाहिँ 10,000बाट 2 मिलियन अडियन्स बनाएर चाहिँ हामीले सिधै 2 मिलियनलाई नै एड रन गर्न सक्छौँ। सो बेसिकली अब तपाईँहरूलाई चाहिँ लाइक कसरी के गर्ने भनेर पनि अब आइडियाहरू अहिले नहोला, जस्ट यो कुराहरू सुन्नुहोस्, बुझ्नुहोस्, अब्जर्भ गर्नुहोस् होइन, र तपाईँहरूलाई यो कसरी गर्ने भनेर प्रपर गाइड चाहिँ म अब कमिङ सेसनहरूमा चाहिँ म प्रोभाइड गर्छु है। सो अब हाउ टु स्टार्ट फ्रम स्क्रच। अब तपाईँले भन्नुहोला मेरो वेबसाइटमा मान्छेहरू भिजिटर नै आउँदैन, खास चाहिँ मैले कसरी स्टार्ट गर्नु, मेरो फेसबुक पेजमा धेरै भ्युज नै छैन, धेरै लाइक्स नै छैन, कसरी स्टार्ट गर्नु भनेर तपाईँहरूले सोच्नुहुन्छ भने चाहिँ 3टा स्टेप छ। यही 3टा स्टेप हामीले फलो गर्नुपर्ने हुन्छ। कोर टार्गेटिङ, कस्टम अडियन्स र लुकलाइक अडियन्स। कोर टार्गेटिङमा हामीले अब के गर्छौँ त भन्दाखेरि चाहिँ हामीले चाहिँ अब कुनै एउटा एड रन गर्नु पऱ्यो। त्यो एड रन गरिसकेपछि चाहिँ हामीले चाहिँ आफ्नो वेबसाइटमा भिजिटरहरू पठाउनु पऱ्यो होइन। अनि वेबसाइटमा भिजिटरहरू पठाइसकेपछि चाहिँ सुरुमा चाहिँ पिक्सेल इन्टिग्रेट गर्नु पऱ्यो र कोर टार्गेटिङ गरेर वेबसाइटमा भिजिटर पठाउँछौँ सुरुमा हामीले है। कोर टार्गेटिङ गरेर वेबसाइटमा भिजिटर पठाउँछौँ र त्यो वेबसाइटमा भिजिटर गइसकेपछि चाहिँ बल्ल त्यसको कस्टम अडियन्स बनाउँछौँ र कस्टम अडियन्स बनाइसकेपछि एडहरू रन गर्छौँ र कस्टम अडियन्स पछि चाहिँ हामीले लुकलाइक अडियन्स बनाउन दिन्छौँ फेसबुकलाई र लुकलाइक अडियन्समा चाहिँ हामीले एड रन गर्छौँ। सो बेसिकली तपाईँहरूको यो चाहिँ एउटा प्रोसेस नै हुन्छ। तपाईँहरूको पेजमा इङ्गेजमेन्ट छैन या तपाईँहरूको वेबसाइटमा भिजिटर छैन भने सुरुमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ लाइक कोर टार्गेटिङ गरेर एडहरू रन गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँको वेबसाइटमा भिजिटर आउँछ, तपाईँको पेजमा चाहिँ लाइक बेसी मान्छेहरूले लाइक गर्छ, इङ्गेज हुन्छ। सो त्यहाँबाट तपाईँले चाहिँ कस्टम अडियन्स बनाउन सक्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँहरूले लुकलाइक अडियन्स बनाउन सक्नुहुन्छ। सो फर्स्ट थिङ द्याट इज भेरी इम्पोर्टेन्ट इज टार्गेटिङ। कुनै पनि एड रन गर्नको लागि टार्गेटिङ एकदम इम्पोर्टेन्ट हुन्छ र तपाईँहरूलाई कसरी टार्गेटिङ गर्ने, प्रपर टार्गेटिङ गर्ने भनेर चाहिँ म कमिङ लेक्चरहरूमा चाहिँ सुनाउँछु र बुझाउँछु है त। सो सेकेन्ड थिङ इज फनेल। सो मार्केटिङको पनि एउटा फनेल छ, फेसबुकको एउटा फनेल छ। मैले तपाईँहरूलाई एउटा स्क्रिनसट गरेर दिएको छु। यो चाहिँ तपाईँहरूको फेसबुकको चाहिँ एड क्रिएट टुलको एउटा स्क्रिनसट हो। हामीले मार्केटिङ गर्ने बेलामा, फेसबुक मार्केटिङ गर्ने बेलामा मैले पहिला पनि भने लाइक फेसबुक मार्केटरहरूले धेरै कुराहरूमा चाहिँ लाइक चुकिराख्नु भएको छ, राम्रोसँग प्रपर आरओआई पाइराख्नु भएको छैन फेसबुक मार्केटिङ गर्दाखेरि। तर हामीले चाहिँ यो सबै कुराहरू फलो गर्नुपर्ने हुन्छ। यो मार्केटिङ फनेल जुन छ यसमा के छ भन्दाखेरि चाहिँ अवेरनेस, कन्सिडरेसन र कन्भर्जन भनेर छ। सो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सुरुमा फेसबुकको यो चाहिँ फेसबुककै फनेल हो है, फेसबुककै मार्केटिङ फनेल हो, जुन चाहिँ मैले स्क्रिनसट लिएर चाहिँ यहाँ हालिदिएको हो। र हामीले चाहिँ यही प्रोसेसलाई, यही फनेललाई नै हामीले फलो गर्नुपर्ने हुन्छ। सो सुरुमा के हुन्छ भन्दाखेरि चाहिँ अवेरनेस क्रिएट गराउनु पऱ्यो। तपाईँले कुनै प्रोडक्ट या कुनै सर्भिस मार्केटमा दिँदै हुनुहुन्छ भने फर्स्ट अफ अल द पिपल सुड नो अबाउट यर बिजनेस होइन, अर अबाउट यर प्रोडक्ट अर सर्भिस। मान्छेहरूलाई थाहा हुनु पऱ्यो कि तपाईँको चाहिँ यस्तो खालको प्रोडक्ट छ रहेछ मार्केटमा, यस्तो खालको सर्भिस छ रहेछ, यसको फाइदा यस्तो यस्तो छ रहेछ भनेर चाहिँ तपाईँले सुरुमा अवेर गराउनु पऱ्यो। मान्छेलाई अवेरनेस दिनु पऱ्यो कि यस्तो काइन्ड अफ प्रोडक्ट अर सर्भिस हामीले ल्याएको छौँ र यसको फाइदा यस्तो यस्तो छ भनेर। सो सुरुमा मान्छेहरूले हेर्छ, अवेर हुन्छ, उनीहरूलाई थाहा हुन्छ, बुझ्छ प्रोडक्ट र सर्भिसको बारेमा। त्यसपछि उनीहरूलाई कन्सिडरेसन गराउनु पऱ्यो। कन्सिडरेसनमा हामीले के गर्न सक्छौँ भने चाहिँ वेबसाइटमा ट्राफिक जेनेरेट गराउन सक्छौँ, उनीहरूलाई आफ्नो एडमा इङ्गेज गराउन सक्छौँ, पोस्ट, लाइक, कमेन्ट, सेयर केही गराउन सक्छौँ, आफ्नो एप इन्स्टल गराउन सक्छौँ। हामीले भिडियोज कुनै राम्रो राखेर चाहिँ भिडियोमा चाहिँ उनीहरूलाई भ्युजहरू लिएर आउन सक्छौँ। र लास्टको पार्ट भनेको चाहिँ कन्भर्जन। उनीहरूले सुरुमा अवेर भयो उनीहरू, त्यसपछि उनीहरूले कन्सिडरेसन गर्यो, हाम्रो प्रोडक्टमा या सर्भिसमा चाहिँ लाइक इङ्गेज भयो। त्यसपछि उनीहरूलाई चाहिँ लास्टको पार्ट भनेको चाहिँ कन्भर्ट गराउनु पर्ने हो, कन्भर्जनको पार्ट आउँछ। अब तपाईँहरूले वेबसाइटमा लगेर चाहिँ तपाईँको सामान चाहिँ सिधै वेबसाइटबाट किनाउने हो कि होइन, तपाईँहरूले चाहिँ आफ्नो फिजिकल स्टोरमा चाहिँ लिएर आउने हो कि मान्छेहरूलाई, लास्टमा सबै डिल भइसकेपछि चाहिँ फाइनल्ली चाहिँ तपाईँहरूले स्टोरमा ल्याउने हो कि। सो हामीले यो मार्केटिङ फनेल चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ है। अब फेसबुक फनेलको बारेमा चाहिँ तपाईँहरूलाई मैले सर्ट कुरा गर्नु पर्दाखेरि चाहिँ 3टा काइन्ड अफ फनेल चाहिँ हामीले युज गर्न सक्छौँ। फर इक्जाम्पल तपाईँले चाहिँ अब केही किताब बेचिराख्नु भएको छ या केही सर्भिस बेचिराख्नु भएको छ भने चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ एउटा ट्राफिक एड रन गर्न सक्नुहुन्छ। ट्राफिक एड रन गर्ने, वेबसाइटको ट्राफिक एड रन गर्ने, र त्यो ट्राफिक एड रन गरिसकेपछि उनीहरू मान्छेहरूलाई चाहिँ लाइक फ्रीमा चाहिँ होइन केही लाइक सर्भिस दिने, फ्रीमा चाहिँ तपाईँको सर्भिसको चाहिँ हल्का काउन्सिलिङ गराइदिने, यस्तो हो उस्तो हो भनेर भन्ने। त्यसपछि त्यहाँबाट चाहिँ इमेलको लिडहरू कलेक्ट
गर्ने, मान्छेहरूको लिड कलेक्ट गर्ने, ट्राफिक जो जो त्यो वेबसाइटमा ट्राफिक आएको छ त्यो ट्राफिकको लिड कलेक्सन गर्ने र लिड कलेक्सन गरिसकेपछि चाहिँ हामीले सेल्स गर्न सक्छौँ भाइ इमेल मार्केटिङको हेल्पबाट। उनीहरूलाई मार्केटिङ गर्ने, इमेल मार्केटिङ गरेर हाम्रो प्रोडक्ट या सर्भिसको बारेमा झन् एक्सप्लेन गरेर चाहिँ लास्टमा चाहिँ हामीले डिल क्लोज पनि गर्न सक्छौँ, सेल्स गर्न सक्छौँ। अब अर्को आउँछ लिड एड होइन। तपाईँहरूको लाइक कलेज छ, स्कुल छ या लयर हुनुहुन्छ तपाईँहरू, या केही तपाईँहरूले कन्सल्टेसनको कामहरू गर्नुहुन्छ भने चाहिँ लिड एड कलेक्ट गर्न सक्नुहुन्छ। लिड एडमा चाहिँ लाइक आइ एम दिस काइन्ड अफ पर्सन एन्ड I provide this kind of service, or I am an organization or educational sector, and like there is admission opening in bachelor's or master's भनेर हामीले कुनै एड लिड एड रन गर्न सक्छौँ। लिड एड रन गरिसकेपछि हामीलाई चाहिँ लाइक पाइल अफ लिड्सहरू आउँछ, लिस्ट अफ लिड्सहरू आउँछ जो चाहिँ इन्ट्रेस्टेड छ हाम्रो बिजनेसमा होइन। अनि उनीहरूलाई चाहिँ हामीले फ्रीको कन्सल्टेसन दिन सक्छौँ। फ्रीमा हामी तपाईँहरूलाई 15 मिनट कन्सल्टेसन दिन्छु भनेर दिन सक्छौँ र लास्टमा गएर उनीहरूलाई कन्सल्टेसन दिइसकेपछि नम्बरहरू कलेक्ट गरेर चाहिँ हामीले उनीहरूलाई फोन गरेर चाहिँ सेल्स पनि गर्न सक्छौँ। अब अर्को भनेको चाहिँ भिडियो भ्युज एप इन्स्टल भए कस्टम अडियन्स होइन। अब तपाईँहरूको चाहिँ एप नयाँ कुनै रिलिज गर्न लाग्नु भएको छ भने चाहिँ सुरुमा हामी त्यो एपको फाइदा के छ त भनेर मात्र भिडियो एड रन गर्न सक्छौँ। भिडियो एड मात्रै रन गर्ने होइन, त्यसको फाइदाहरू के छ भनेर। सो त्यसपछि चाहिँ लास्टमा गएर कस्टम अडियन्स बनाउने। कस्टम अडियन्समा चाहिँ भिडियो भ्युज कसले गरेको छ त्यो मान्छेलाई मात्र टार्गेट गर्ने भनेर चाहिँ हामीले त्यो मान्छेलाई मात्रै कस्टम अडियन्स क्रिएट गरेर चाहिँ आफ्नो एपलाई इन्स्टल गराउन पनि सक्छौँ है। सो फेसबुकको यो फनेल छ जुन चाहिँ हामीले प्रपरली फलो पनि गर्नुपर्ने हुन्छ टु गेट बेटर आरओआई। सो थर्ड थिङ इज एड फर्मेट। अब एड फर्मेट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब्जेक्टिभहरूको कुरा गर्दाखेरि चाहिँ हामीले अघि मार्केटिङ फनेलमा कन्सिडरेसनको पार्ट हेर्दाखेरि चाहिँ त्यहाँ डिफ्रेन्ट काइन्ड अफ अब्जेक्टिभ थियो। अब ट्राफिक एड गर्ने कि लिड जेनेरेसन एड गर्ने कि पोस्ट इङ्गेजमेन्ट एड गर्ने कि होइन भिडियो एड गर्ने कि के एड गर्ने भनेर। र त्यो अब्जेक्टिभको एडहरू रन गर्नको लागि चाहिँ हामीले प्रपर फर्मेट पनि चुज गर्नुपर्ने हुन्छ। प्रपर फर्मेट भनेको चाहिँ हामीले चाहिँ त्यो एड रन गर्दाखेरि चाहिँ मान्छेले चाहिँ त्यो एडमा इङ्गेज हुनको लागि चाहिँ एउटा प्रपर फर्मेट प्रोभाइड गर्नुपर्ने हुन्छ। सो हामीले अब ट्राफिक एड रन गर्दैछौँ भने चाहिँ ट्राफिक एड रन गर्ने बेलामा चाहिँ हामीले आफ्नो फर्मेट चाहिँ लिङ्क एड अर क्यारोजेल एड हामीले चुज गर्न सक्छौँ। क्यारोजेल एड भनेको चाहिँ एउटै एडमा चाहिँ फोटो स्क्रोल हुने हो, त्यस्तो काइन्ड अफ एड बनाउन सक्छौँ हामीले। हाम्रो भिडियो भ्युज गराउनु पर्ने अब्जेक्टिभ छ भने हामीले भिडियो एड रन गराउन सक्छौँ। हामीले चाहिँ कलेक्ट लिड, हाम्रो लिड कलेक्सन गर्ने अब्जेक्टिभ छ भने चाहिँ हामीले लिड एडको फर्म बनाएर चाहिँ एड रन गर्न सक्छौँ। हाम्रो चाहिँ कन्भर्जन गराउनु पर्ने छ हाम्रो वेबसाइटमा भने चाहिँ हामीले लिङ्क एड रन गर्न सक्छौँ, जुन चाहिँ हामीले त्यो फेसबुक पिक्सेलबाट चाहिँ ट्र्याक गरेर चाहिँ मान्छेहरूको त्यो डेटा ट्र्याक गरेर उनीहरूलाई मात्र लिङ्क एड रन गरेर चाहिँ कन्भर्जन गराउन सक्छौँ। अब पोस्ट इङ्गेजमेन्ट र मेसेज एड रन गर्दैछौँ भने चाहिँ हामीले एउटा प्रपर इमेज राखेर एड रन गर्न सक्छौँ है। सो इट डिपेन्ड्स, अब्जेक्टिभ अनुसारको चाहिँ एड फर्मेटहरू हामीले चुज गर्नुपर्ने हुन्छ। यसको बारेमा पनि म तपाईँहरूलाई अब कमिङ लेक्चर्सहरूको बारे टाइममा चाहिँ भन्छु है। अब बजेट भनेको चाहिँ एकदम अहिलेको टाइममा धेरैजना मान्छेहरूको दिमागमा अराइज भइरहेको क्वेसन भनेको चाहिँ बजेट हो होइन। कति बजेट स्पेन्ड गर्ने, के हुन्छ, कति गऱ्यो भने राम्रो हुन्छ, के हुन्छ भन्ने धेरै मान्छेको अहिले माइन्डमा चाहिँ अराइज भइरहेको क्वेसन हो यो चाहिँ। सो फेसबुक बजेटको कुरा गर्नु पर्दाखेरि चाहिँ फेसबुकले चाहिँ के भनेको छ भने चाहिँ कुनै पनि एड रन गर्नको लागि, कुनै पनि अब्जेक्टिभको एड गर्नको लागि एटलिस्टमा पनि हामीले चाहिँ $1 पर डे स्पेन्ड गर्नुपर्ने हुन्छ। मिनिमम बजेट भनेको चाहिँ $1 पर डे हामीले चाहिँ स्पेन्ड गर्नुपर्ने हुन्छ टु रन एनी काइन्ड अफ एड। तर अब हामीले चाहिँ बेटर रिजल्ट चाहिएको छ होइन। अब फेसबुकलाई $1 दिइसकेपछि त फेसबुकले त्यो $1 भनेको 24 आवर्सभित्र खर्च गर्ने कुरा हो। सो 24 आवर्सभित्रमा त्यो $1 स्पेन्ड गर्दाखेरि चाहिँ कति डलर चाहिँ पर आवर स्पेन्ड होला त नि, त्यो तपाईँ आफैले पनि सोच्न सक्नुहुन्छ। र त्यहाँबाट तपाईँहरूको रिजल्ट पनि स्लो आउन सक्छ, बिस्तारै आउन सक्छ है। त्यो सो फर बेटर रिजल्ट चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ हामीले चाहिँ अब क्लिक एड गर्दैछौँ, लाइक्स एड, भिडियो भ्युज अर पोस्ट इङ्गेजमेन्ट एड गर्दैछौँ भने चाहिँ एटलिस्टमा पनि $5 पर डे राख्दाखेरि चाहिँ बेटर रिजल्ट आउन सक्छ। तर अब बजेट तपाईँले $5 मात्र हाल्नुभयो र तपाईँले चाहिँ अब बेटर रिजल्टको चाहिँ एक्सपेक्ट गरेर बस्नुभयो भने चाहिँ इट्स नट गन ह्याप्पन। तपाईँले टार्गेटिङ गर्नु पऱ्यो। एड फर्मेटको बारेमा मैले कुराहरू गरेँ होइन। सबै कुराहरू तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ, लाइक फनेलको बारेमा, टार्गेटिङको बारेमा, एड फर्मेटको बारेमा सबै कुराहरू फलो गर्नुपर्ने हुन्छ। र बल्ल तपाईँले चाहिँ $5 पर डे राख्नुभयो भने चाहिँ बेटर रिजल्ट गेन गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ अब $5 मात्रै बजेट राख्नुभयो अरे
तर अब राम्रो रिजल्टको एक्सपेक्ट गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ एकदम लाइक मुस्किल हुन्छ, हार्ड हुन्छ। त्यो चाहिँ गर्न सकिँदैन, गाह्रो हुन्छ। त्यही भएर चाहिँ बजेट मात्र इन्क्रिज गरेर राम्रो रिजल्ट आउने चाहिँ होइन। बजेट इन्क्रिज गरेको साथसाथै टार्गेटिङदेखि लिएर सबै प्रोसेसहरू चाहिँ, स्ट्राटेजीहरू चाहिँ हामीले प्रपरली इम्प्लिमेन्ट गऱ्यौँ भने चाहिँ बल्ल राम्रो रिजल्ट आउँछ। अर्को भनेको चाहिँ डेली मिनिमम बजेट फर लो फ्रिक्वेन्सी इभेन्ट सच एज अफर क्लेम्स अर एप इन्स्टल निड्स टु बी एटलिस्ट $40 अ डे। अब हामीले चाहिँ अफर क्लेम्स अर एप इन्स्टलको कुनै एडहरू रन गरिरहेको छौँ भने चाहिँ फर बेटर रिजल्ट चाहिँ $40 पर डे गऱ्यौँ भने चाहिँ हामीले म्याक्सिमम् मान्छेहरूलाई चाहिँ आफ्नो एपलाई इन्स्टल गराउन सक्छौँ र हाम्रो अफरहरूमा चाहिँ क्लेम गराउन सक्छौँ। सो फेसबुक बजेट भनेको चाहिँ मिनिमम पनि $1 पर डे चाहिँ हामीलाई चाहिन्छ। तर बेटर बेटर रिजल्टको लागि चाहिँ हामीले मिनिमम पनि $5 चाहिँ स्टार्ट गर्न सकिन्छ। सो द्याट हामीले फ्युचरमा गएर चाहिँ एउटा राम्रो आरओआई पनि पाउँछौँ आफ्नो बजेट स्पेन्ड गरेको बापत र राम्रो रिजल्ट पनि पाउँछौँ। अर्को भनेको चाहिँ अब एड क्रिएटिभ। यो चाहिँ फाइनल थिङ हो हाम्रो की स्ट्राटेजी। फेसबुकको की स्ट्राटेजीको लागि चाहिँ हाम्रो फाइनल थिङ भनेको चाहिँ एड क्रिएटिभ हो है। अब एड क्रिएटिभ 4 पार्ट्स टु बी अ ग्रेट एड क्रिएटिभ। अब हामीले एड रन गर्ने बेलामा टार्गेटिङ पनि गऱ्यौँ होइन, टार्गेटिङ गऱ्यौँ, हामीले फनेललाई प्रपरली फलो पनि गऱ्यौँ, एडको फर्मेट पनि राम्रोसँग मिलायौँ, कुन चाहिँ अब्जेक्टिभको लागि कुन चाहिँ एड रन गर्ने भनेर हामीले अब्जेक्टिभ के अरे फनेल पनि मिलायौँ, त्यसपछि बजेट पनि सेट गऱ्यौँ। सो लास्ट पार्ट भनेको चाहिँ आफ्नो अडियन्सलाई कुनै पनि एड देखाइरहेको छौँ भने चाहिँ कसरी देखाउने त नि। उनीहरूलाई जस्ट एउटा फोटो हालिदिएर माथि क्याप्सन हालिदिएर पठाएर मात्र पनि राम्रोसँग हामीले गराउन सकिँदैन। सो एड क्रिएटिभ भनेको चाहिँ एट द एन्ड अफ यर एड होइन, तपाईँहरूले चाहिँ आफ्नो अडियन्सलाई चाहिँ एउटा राम्रो एड देखाउने बेलामा चाहिँ, राम्रो एड देखाउने बेलामा चाहिँ कसरी देखाउनुहुन्छ त नि, सो द्याट तपाईँहरूको एडमा चाहिँ मान्छेहरू इङ्गेज होस् है। सो एउटा प्रपर एड 4 पार्ट्स टु अ ग्रेट एड क्रिएटिभको चाहिँ पार्टहरू के छ त भन्दाखेरि चाहिँ फर्स्ट थिङ भनेको चाहिँ इट्स भिजुअल। भिजुअल हुनुपर्छ, तपाईँको अट्र्याक्टिभ हुनुपर्छ। मान्छेहरूको न्युज फिडमा डेली बेसिसमा सयौँभन्दा सयौँ लाइक एडहरू अपियर भइरहेको हुन्छ, तर हाम्रो एडमा चाहिँ किन पज हुने त नि। हाम्रो एडमा आउने बित्तिकै उनीहरू न्युज फिडमा आउने बित्तिकै ठ्याक्कै उनीहरू चाहिँ पज हुनु पऱ्यो, हाम्रो एड हेर्नु पऱ्यो के हो भनेर। सो त्यो गराउनको लागि चाहिँ इट सुड बी भिजुअली अट्र्याक्टिभ। मान्छेहरूले हाम्रो एड हेर्ने बित्तिकै उनीहरूलाई चाहिँ भिजुअलमै अट्र्याक्ट होस् कि उनीहरूले त्यो एड हेरेर केही समय स्टप होस् कि यो चाहिँ के को एड हो रहेछ त भनेर। सो तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ, यो एड अगाडि आयो भने चाहिँ लाइक यहाँ भिजुअली राम्रो छ, अट्र्याक्टिभ छ है यो एड, र यो भिजुअली अट्र्याक्टिभ भएको कारणले चाहिँ अब न्युज फिडमा अपियर भयो भने चाहिँ हामी केही बेर होल्ड गरेर हेर्छौँ हामी के को एड हो रहेछ त भनेर। अर्को भनेको इट्स रेलेभेन्ट। रेलेभेन्ट हुनुपर्छ, तपाईँको पोस्ट रिलेभेन्ट हुनुपर्छ, तपाईँको एड रिलेभेन्ट हुनुपर्छ। तपाईँले एड चाहिँ एउटा अब्जेक्टिभको गर्नुभएको छ तर फोटो चाहिँ अर्को अब्जेक्टिभको हाल्नुभएको छ भने चाहिँ इट्स नट गन वर्क है। मान्छेले चाहिँ तपाईँहरूको अब्जेक्टिभ अनुसार चाहिँ तपाईँको एड पनि हेर्छ। रिलेभेन्ट इन्फर्मेसन हुनुपर्छ पोस्टमा। सो यहाँ के भनेको छ भने चाहिँ डु यु वान्ट टु लर्न अडोब इलस्ट्रेटर सिसी भनेर भनेको छ, र उनीहरूले के अरे सरी उनीहरूले यो इलस्ट्रेटरबाटै तपाईँको यो पिज्जा हटको एउटा राम्रो डिजाइन पनि गरेको छ, साइडमा एआईको लोगो पनि हालिदिएको छ है। सो यो गरेर के भयो भने चाहिँ उनीहरूको जुन एड छ त्यो रिलेभेन्ट पनि भयो, रिलेभेन्ट कन्टेन्ट पनि प्रोभाइड गरेको छ हामीलाई भनेर बुझिन्छ। सो अर्को सेकेन्ड पार्ट टु अ ग्रेट एड क्रिएटिभ भनेको चाहिँ इट सुड बी रेलेभेन्ट। सो थर्ड थिङ इज इट इन्क्लुड्स एन एक्साइटिङ अफर। तपाईँहरूको एड रन भइसकेपछि चाहिँ त्यसमा चाहिँ लाइक कुनै एक्साइटिङ अफर हुनु पऱ्यो क्या। मान्छेले तपाईँको एड किन हेर्ने त नि, तपाईँको एड किन हेर्ने भनेर चाहिँ कुनै न कुनै लाइक अफरहरू हुनु पऱ्यो। अब यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ तलपट्टि के लेखेको छ भने चाहिँ वाच हन्ड्रेड्स अफ फ्री ट्युटोरियल। सो एउटा अफर प्रोभाइड गरेको छ, उनीहरूले सोधेको छ डु यु वान्ट टु लर्न अडोब इलस्ट्रेटर सिसी भनेर भनेको छ। लाइक एउटा भिजुअल अट्र्याक्टिभ पोस्ट पनि हालेको छ, रिलेभेन्ट कन्टेन्ट हालेको छ, र थर्ड थिङ भनेको चाहिँ एक्साइटिङ अफर दिएको छ। सो के भनेको छ भन्दाखेरि चाहिँ 100 अफ फ्री ट्युटोरियल्स हामीले हेर्न सक्छौँ विदाउट इभन पेइङ अ पेनी होइन। हामीले चाहिँ फ्रीमै हामीले चाहिँ 100वटा चाहिँ लाइक ट्युटोरियल हेर्न मन छ भनेर चाहिँ कुनै एउटा अफर क्रिएट गरेर छौँ, एक्साइटिङ अफर। सो यो पनि पार्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। हामीले कुनै पनि एड रन गर्ने बेलामा चाहिँ लिमिटेड अफर अर बेस्ट अफर, ग्रेट डिल या के भनेर चाहिँ हामीले हाल्नुपर्ने हुन्छ, किनभने मान्छेहरूले अफर भनेपछि बल्ल हेर्न खोज्छन् क्या। सो लास्ट थिङ इज इट हेज अ स्ट्रङ कल टु एक्सन। अब यसमा हेर्न सक्नुहुन्छ, यसमा तपाईँहरूको सब्सक्राइबको बटन छ। सो बेसिकली यो चाहिँ के हो भने चाहिँ एउटा युट्युब च्यानल हो
यो चाहिँ। र यो युट्युब च्यानलले चाहिँ उनीहरूको युट्युब च्यानलमा चाहिँ उनीहरूले ग्राफिक डिजाइनको चाहिँ कोर्सहरू प्रोभाइड गरिरहेको छ, ग्राफिक डिजाइनिङ कसरी गर्ने, के गर्ने भनेर प्रोभाइड गरिरहेको छ सायद। र उनीहरूले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ सब्सक्राइबर बढाउनको लागि, भ्युज बढाउनको लागि, वाच टाइम बढाउनको लागि चाहिँ एड रन गरिरहेको छ। र हाम्रो यो लास्टको यो कल टु एक्सन बटन चाहिँ सब्सक्राइब भनेर छ, यहाँ क्लिक गर्ने बित्तिकै उनीहरूको चाहिँ युट्युब च्यानल ओपन हुन्छ। सो त्यहाँ गएर हामीले भिडियोजहरू हेर्छौँ, राम्रो लाग्यो भने सब्सक्राइब पनि गर्छौँ। सो एउटा स्ट्रङ कल टु एक्सन हुनुपर्छ। अब हामीले मेसेज एड रन गरेको छौँ भने चाहिँ यहाँ मेसेजको बटन हुनु पऱ्यो, र यो बटनमा क्लिक गर्ने बित्तिकै तपाईँकोमा चाहिँ मेसेज जानु पऱ्यो है। मान्छेहरूले यो एड हेरिसकेपछि चाहिँ इफ दे वान्ट टु इङ्गेज इन यर एड होइन, देन उनीहरूले चाहिँ एउटा एक्सन कल टु एक्सन बटन पाउनु पऱ्यो क्या। अब सबै भन्नुभएको छ यहाँ, तर बट यहाँ बटनै छैन अरे क्या। सो वाच 100 अफ फ्री ट्युटोरियल्स, तर कता गएर हेर्ने त नि होइन, वेयर इज द बटन, हामी कता गएर ल्यान्ड हुने, कता गएर हेर्ने हामी। सो त्यो छैन। सो 4 पार्ट्स टु अ ग्रेट एड क्रिएटिभमा चाहिँ इट्स भिजुअल, इट सुड बी रेलेभेन्ट, इट सुड इन्क्लुड एन एक्साइटिङ अफर, एन्ड एट द एन्ड इट सुड ह्याभ अ स्ट्रङ कल टु एक्सन है। सो 5 की स्ट्राटेजिज अन फेसबुक एडभर्टाइजिङ सक्सेसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ फर्स्ट थिङ टार्गेटिङ, फनेल, एड फर्मेट, बजेट, क्रिएटिभ। अब मोस्ट अफ द फेसबुक मार्केटर इन नेपाल होइन आर नट फलोइङ दिस स्ट्राटेजी। यो स्ट्राटेजी एकदम कम पर्सनले फलो गर्नु भइरहेको छ र बेटर आरओआई पाउन सकिराख्नु भएको छैन है। सो हामीले चाहिँ अब एडहरू रन गर्ने बेलामा चाहिँ यो स्ट्राटेजी चाहिँ राम्रोसँग फलो गऱ्यौँ भने चाहिँ देयर विल बी अ हाई चान्स अर हाई पोसिबिलिटी टु गेट द बेटर रिटर्न अफ आवर इन्भेस्टमेन्ट। सो थ्याङ्क यू सो मच फर वाचिङ। अब हामीहरू अर्को सेसनमा, अर्को लेक्चरमा कुरा गर्नेछौँ। थ्याङ्क यू।